नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तीनकुने घटनाका मिथ्या सूचना र अपूरा दृश्यसँगै आरोप प्रत्यारोप र दोषारोपणको श्रृङ्खला जारी। हिंसात्मक गतिविधिको न्यायिक छानबिन पहिलो आवश्यकता। प्रधानमन्त्री केपी ओलीले गरे थाइल्याण्डका उद्योगी व्यवसायीसँग छलफल, लगानी गर्न आह्वान। थाई लगानीबाट नेपालले पनि छिट्टै समृद्धि हासिल गर्न सक्ने विश्वास। अन्तर्राष्ट्रिय रेड क्रस आइएफआरसीबाट नेपाल रेड क्रस सोसाइटीका सभापति सहित 5 जना पदाधिकारीलाई बर्खास्त। आगामी दिनमा हुने निर्वाचनमा भाग लिन नपाउने। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक कानून समितिबाट पारित। तेनकुनेको घटनाबारे जानकारी लिन गृह मन्त्री रमेश लेखकलाई बोलाउने निर्णय। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर खतरनाक श्रेणीमा। सरकारले गर्यो सतर्कता अपनाउन आग्रह। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अनुरोध। अमेरिकी राष्ट्रपतिले आयात हुने सबै वस्तुमा आयात कर लगाएपछि विश्व नै तरङ्गित। युरोपेली संघ भन्छ विश्व अर्थतन्त्रकै लागि ठूलो धक्का। व्यापार युद्ध बढ्ने चिन्ता। र अर्थ मन्त्रालयले 25% बजेट काटिदिँदा 10औं राष्ट्रिय खेलकुदको आयोजना प्रभावित भएको खेलकुद मन्त्री चौधरीको गुनासो। प्राविधिक कारणले आयोजनामा केही अलमल। अब समाचार विस्तारमा। चैत 15 गते काठमाडौँको तेनकुनेमा राजावादी समूहको प्रदर्शनको क्रममा भएको हिंसात्मक गतिविधिको छानबिन आवश्यक देखिएको छ। त्यस घटनाका सत्य तथ्यभन्दा मिथ्या सूचना र अपूरा दृश्य सार्वजनिक भइरहेका छन्। यसले न्यायिक छानबिनको आवश्यकतालाई थप बलियो बनाएको छ। एक रिपोर्ट। काठमाडौँको तेनकुने कोटेश्वर जडीबुटी क्षेत्रमा राजावादी समूहको प्रदर्शनको क्रममा भएको आगोजानी, तोडफोड लगायतका हिंसात्मक गतिविधिको छानबिन गर्न न्यायिक समिति गठन गर्न चौतर्फी माग भइरहँदा पनि सरकारले बेवास्ता गरेको छ। प्रदर्शनमा भएका हिंसात्मक घटनामा के भएको थियो भन्नेबारे आरोप प्रत्यारोप र दोषारोपण जारी छ। विभिन्न भिडियो फुटेज, प्रत्यक्षदर्शीले देखा फरक र कतिपय सन्दर्भमा बाजिने बयानले यो घटनाको सही तथ्यको विषयमा अन्यल बढाएको छ। त्यसमाथि काटछाँट गरिएका र फेक भिडियोसम्म प्रयोग भएको भन्ने दाबीले यो घटनाको वास्तविकता रहस्यमय बन्दै गएको छ। त्यसैले तेनकुनेमा भएको हिंसात्मक झडपको बारेमा सत्य तथ्य स्थापित गर्ने सर्वमान्य विधि चाहिएको छ। अहिले नै घटनाबारे अरूले भनेका कुरा गलत र आफूले भनेका सही भन्ने होडबाजी सामाजिक सञ्जालमा चलेको छ। खासमा त्यो घटना किन भयो, के कुराले हिंसा भड्कियो, नियोजित थियो वा थिएन, प्रमुख पात्रहरू को हुन्, हिंसा भड्काउन कसले भूमिका खेले, प्रहरीले संयम अपनायो वा अनावश्यक बल प्रयोग गरेर हिंसा भड्काउन मद्दत गर्यो भन्ने आम जनताले थाहा पाउनै पर्छ। यो घटनाले समाजलाई थप ध्रुवीकृत र विभाजित गराइरहेको छ। सत्य जे हो त्यसलाई स्थापित गर्न न्यायिक छानबिन आयोगको आवश्यक देखिएको हो। तेनकुनेमा प्रहरीको भूमिकाबारे धेरै प्रश्न उठेका छन्। सामाजिक सञ्जालमा नक्कली प्रहरी भन्ने विषयले समेत चर्चा पाएको छ। प्रहरी नक्कली हो भने घटनामा प्रदर्शनकारीलाई हानेको अश्रु ग्यास सक्कली हो कि नक्कली? तेनकुने घटनाको 6 दिनपछि प्रहरीले बल्ल 21 जनालाई गोली लागेको, 1 जनाको मृत्यु भएको र 20 जना घाइते भएको जानकारी गरायो। सरकारी पक्षले मिडियामा यो संख्या यतिका दिनसम्म किन जानकारी नगराएको भन्ने स्वाभाविक प्रश्न उब्जिएको छ। यस्तो हिंसात्मक घटनामा कुन ठाउँमा कति जनालाई गोली लाग्यो वा कति जनाको मृत्यु भयो भनेर मिडियाले तत्काल सूचना पाउने
प्रहरीबाटै हो। गोली लागेका सबै प्रदर्शनकारीको संख्या प्रहरीलाई एकिनसँग थाहा थियो, तर यतिका दिनसम्म उसले किन जानकारी गराएन। राज्यले नै दाबी गरेको जम्मा 4000 मानिस उपस्थित आम सभामा भिड नियन्त्रण गर्न कैयौं राउन्ड गोली चलाउनु र 20 जनालाई गोली लागेर घाइते हुनु भनेको अस्वाभाविक हो। के प्रहरीले साँच्चै नै आवश्यक ठाउँमा मात्र गोली चलायो वा अनावश्यक ठाउँमा पनि गोली चलायो, जसकारण एकजनाको ज्यान गयो? आन्दोलनमा सरिक नै नभएकी कोटेश्वर बहुमुखी क्याम्पसमा स्नातक तेस्रो वर्ष पढिरहेकी रेबिका खत्री र उनका दाजु पनि दिनेश खत्रीलाई कोटेश्वरको एउटा गल्लीमा हिँडिरहेको बेला गोली लागेको देखिएको छ। आन्दोलनमा सरिक भएका वा नभएका निहत्या नागरिकमाथि प्रहरीले अनावश्यक बल प्रयोग गरेको रहेछ वा गोली नै हानेको रहेछ भने उनीहरूमाथि प्रहरीले ज्यादती गरेको र मानव अधिकार उल्लङ्घन गरेको ठहरिनेछ। प्रहरीले नागरिकको घरमाथि लुकेर अश्रु ग्यास हानेको भन्ने आरोप पनि छ। यस्तो गलत काम राज्य पक्षबाट गरेको भए त्यो गम्भीर गल्ती हो। यस घटनामा गृह मन्त्रालय र गृह मन्त्रीको कमजोरी छताछुल्ल भएको देखियो। यसै कारण होला अहिले सत्तापक्षदेखि विपक्षीसम्मले घटनाको छानबिन गर्न समिति गठनको माग गरिरहेका छन्। मन्त्री परिषदले घटनाको छानबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको भए पनि सत्ता गठबन्धन दलका नेताहरूले समेत चैत 15 गते काठमाडौँको तेनकुनेमा भएको घटनाको छानबिनको लागि न्यायिक समितिको माग गर्नुले सरकार शंकाको भूमरीमा परेको छ, जसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य विवरण सार्वजनिक गर्नै पर्छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 15 गतेको तिनकुने घटनाबारे सत्य तथ्य र निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूले बिहिबार सिंहदरबार स्थित कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै तिनकुने घटनाबारे पूर्व न्यायाधीशको अध्यक्षतामा स्वतन्त्र न्यायिक आयोग गठन गर्न माग गरेका हुन्। ज्ञापन पत्र बुझ्दै अध्यक्ष लिङदेनले सरकारबाट दमन भएको भन्दै एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने उल्लेख गर्नुभयो। भविष्यमा यस्ता घटना हुन नदिन सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने, घटनाको स्वतन्त्र छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने तथा दमनको नेतृत्व गर्ने प्रहरी कमाण्डर तथा प्रशासनिक कर्मचारीलाई निलम्बन गर्नुपर्ने राप्रपाको माग छ। मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गरिएको छ। भविष्यमा यस प्रकारका घटनाहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन हुन आवश्यक छ। दमनमै संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने हुनाले स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन लगायत निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। 1. सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन। 2. छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत्र 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन। 3. मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था। 4. राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई। 5. घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था। उहाँले राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरा लगायतका नेताहरूमाथि लगाइएका झुटा मुद्दाहरूको खारेज गर्दै यथाशीघ्र रिहाई गर्न समेत कार्यवाहक प्रधानमन्त्री सिंहको ध्यान आकर्षण गराउनुभयो। ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्रदर्शनमा भएका अराजक गतिविधिहरूबारे सरकारले गहिरोसँग अध्ययन गरिरहेको भन्दै मागहरू सम्बोधन गर्न आवश्यक छलफल गर्ने आश्वासन दिनुभयो। तपाईँहरू चाहिँ यसमा त्यसमा अब खास गरेर नेपाल सरकारले पनि गएको यो चाहिँ जुन तपाईँहरूको चाहिँ पिसफुल मुभमेन्ट हुनुपर्छ यो गर्छु भनेर भनेको, तर त्यो चाहिँ भाइलेन्समा टर्न अप भइसकेपछि त्यसमा चाहिँ अब विधिको शासनअनुसार रुल अफ ल अनुसार गर्नुपर्ने काम प्रोसेसमा लग्नुको लागि त्यसमा चाहिँ काम चाहिँ भइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ जुन विधि र नियमअनुसार यो चाहिँ जुन पोइन्ट्सहरू छ त्यो पोइन्ट्सहरूमा चाहिँ गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ विचार छलफल गरेर के कसो अगाडि बढ्नु पर्ला अनि त्यसमा चाहिँ गर्छ।
शान्तिपूर्ण आन्दोलनमा दमन गर्न खोजिएको कारण तिनकुने घटनाको मुख्य जिम्मेवार सरकार रहेको राप्रपाको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणको क्रममा स्थानीय र नेपालका व्यवसायीहरूसँग छलफल भएको छ। छलफल नेपालमा लगानीको सम्भावना, अवसरको बारे सहकारीको विषयमा केन्द्रित रहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्ड भ्रमणको क्रममा त्यहाँका र नेपालका व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आश्वासन दिएका छन्। छलफलका क्रममा प्रधानमन्त्री ओलीले नेपाल थाइल्याण्ड बीच दौत्य सम्बन्ध कायम भएको लामो समय भइसकेको र सौहार्दपूर्ण रहेको उल्लेख गरे। नेपाल र थाइल्याण्ड कहिल्यै उपनिवेशमा बस्नु नपरेको र समान गरिबीबाट उठ्न खोजेका दुवै देशमध्ये थाइल्याण्ड धेरै नै अघि बढिसकेको छ। पछिल्लो दशकमा थाइल्याण्डले विकास गरेको प्रविधि, हासिल गरेको समृद्धि र गरिबी निवारणमा अख्तियार गरेका नीतिहरूका कारण अहिले समृद्ध मुलुक हुने दौडमा छ। ओलीले नेपालमा लगानी गर्न सके नेपालले पनि छिट्टै समृद्धि हासिल गर्न सक्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले दुई देशका व्यापारीहरूको छलफलमा लगानीका विविध आयामका विषयमा छलफल भएको जानकारी दिए। छलफलका क्रममा लगानी मात्रै नभई भावनात्मक रूपमै सहकार्य गर्न नेपाल तयार रहेको सन्देश थाईका उद्योगी व्यापारी सहित लगानीकर्ताहरूलाई दिएको छ। निर्माण उद्योग, होटल व्यवसायी, खाद्य प्रशोधन, पर्यटनसँग सम्बन्धित लगानीकर्ताहरूले नेपालमा लगानी गर्न आतुर रहेको पाइएको डाक्टर खतिवड़ाको भनाइ छ। थाई लगानीकर्ताहरू मध्ये ठुल्ठुला निर्माण उद्योगसँग सम्बन्धित लगानीकर्ताहरू, होटल व्यवसायसँग सम्बन्धित लगानीकर्ताहरू, खाद्य प्रशोधनसँग सम्बन्धित लगानीकर्ताहरू, पर्यटन, खास गरी हामी हस्पिटालिटी सर्भिस भन्छौँ त्योसँग सम्बन्धित संस्थाहरूका लिडरहरूले पनि विभिन्न विषयमा जिज्ञासा राख्नु भएको थियो। छलफलमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालमा लगानी गर्नुपर्ने क्षेत्रहरूका बारेमा छलफल भएको र ती क्षेत्रमा लगानीका लागि प्रधानमन्त्री ओलीको आह्वान प्रभावकारी भएको अनुभव सुनाए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट ढकालले कानून संशोधन पछि लगानीमा सहज बनाइएको र थाई व्यवसायीलाई ढुक्क भएर लगानी गर्न सकिने विश्वास दिलाए। त्यस्तै यो कन्स्ट्रक्सन चाहिँ मेटेरियलहरू चाहिँ प्रोडक्सन चाहिँ गर्ने चाहिँ कुराहरू भयो लगायत चाहिँ वास्तवमा यहाँका चाहिँ सम्भावित एरियामा चाहिँ जुन नेपालमा भएका सम्भावित एरियामा चाहिँ लगानी गर्नको लागि उनीहरूले चाहिँ एकदमै चासो राखेको र उनीहरू चाहिँ भन्नाले त्यो लगानी गर्दाखेरि जस्तो नेपालमा चाहिँ लगानी गर्नको लागि चाहिँ कानुन चाहिँ सहज र भोलि लगानी गरिसकेपछि लगानीको त्यो प्रतिफल चाहिँ सहज हिसाबले चाहिँ जुन रिप्याट्रिएसन गर्न चाहिँ सकिन्छ सकिँदैन। थाई व्यवसायीले पर्यटन, होटल, हस्पिटल, निर्माणजन्य कच्चा पदार्थ जस्ता नेपालमा सम्भावित लगानीका क्षेत्रमा लगानी गर्न चासो देखाएका छन्। उनीहरूले लगानी गर्नका लागि कानून सहज भए नभएको लगानीपछि मुनाफा फिर्ता लैजाने कानूनी व्यवस्था, नेपालमा विदेशी मुद्राको सहजता बारेमा खुलेरै छलफल गरे। माउन्टेन टेलिभिजन एचडी का लागि आर्थिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले साना देशहरूमाथि विभिन्न प्रकारका जोखिम बढ्दै गएकाले सबै सजग हुनुपर्ने बताउनु भएको छ। मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमणको सिलसिलामा एसिया इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रवचन दिँदै साना देशहरूमाथि बढेको चुनौती र जोखिमबारे चिन्ता व्यक्त गर्नुभएको हो। विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको असरले देशलाई जोखिममा पारेको भन्दै प्रधानमन्त्री ओलीले विश्वव्यापी रूपमा बढेको हतियारको प्रयोगले मानव जीवन र मानवता नै चुनौतीमा परेको जिकिर गर्नुभयो। विश्व मानवता र भातृत्वको लागि सबै एकजुट हुन आह्वान गर्दै उहाँले जलवायु सङ्कटबारे अहिले नै लड्न नसके देशका नागरिकहरू झनै गरिबी र दुःखमा धकेलिने भएकाले विश्व समुदायलाई गम्भीर हुन आग्रह गर्नुभयो। This has posed a threat to the very existence of mankind, the environment and the future of both humanity and the planet. Humanity seeks liberation from this tragic predicament, but it seems the path remains unclear.
beyond human aspirations and voices. Beyond human aspirations and voices, no other solution seems visible. Nor can these challenges be resolved through individual efforts alone. They require collective consciousness and shared commitment. एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा नेपाली विद्यार्थीको संख्या उल्लेखित छ। एआईटीबाट करिब 1700 बढी नेपालीले अध्ययन गरिसकेका छन्। नेपाल एआईटीको बोर्ड अफ ट्रस्टी पनि हो। नेपालले विभिन्न कार्यक्रम सञ्चालन गर्न एआईटीलाई $1 लाख डलर सहयोग उपलब्ध गराएको छ। हाल एआईटीमा 181 नेपाली अध्ययनरत छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल शिक्षक महासंघको काठमाडौँ केन्द्रित शैक्षिक सड़क आन्दोलन बिहिबार पनि जारी रह्यो। अब काठमाडौँ जाउँ अभियान सहित शिक्षक महासंघले अनिश्चितकालीन शैक्षिक सड़क आन्दोलन शुरू गरेको हो। सरकारले विद्यालय शिक्षा विधेयक जारी नगरी नै संसदको हिउँदी अधिवेशन अन्त्य गरेको भन्दै अध्यादेश मार्फत भए पनि ऐन जारी नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। यो आन्दोलन शिक्षकहरूको हक हितको लागि मात्र नभई विद्यार्थी र शिक्षक अभिभावकको हित र नेपालको शिक्षा प्रणालीमै सुधारको लागि भएको महासंघको दाबी छ। एक रिपोर्ट। शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा छ। शिक्षकको अधिकारको लागि मात्र नभई समग्र शिक्षा प्रणालीमै सुधार गर्नुपर्ने मागसहित शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुन्। शिक्षा ऐन जारी गर्न नसक्नु सरकारको ठूलो गल्ती भएको उनीहरूको बुझाइ छ। हाम्रो देशलाई आवश्यक पर्ने 21औं शताब्दी अनुकूलको शिक्षा प्रणाली चाहिएको छ र शिक्षा ऐन नहुँदा स्थानीय तहले मनपरी ऐन बनाउने र शिक्षकहरूलाई चाहिँ शासन गर्ने जस्तो चाहिँ देखिएको छ। व्यवस्थापन समितिले आफ्ना मान्छेहरू चाहिँ मनलाग्दी भर्ना गर्ने, शिक्षकहरूलाई चाहिँ तल्लो दर्जाका नागरिक सरह गर्ने र एउटा राज्यले पनि शिक्षक र कर्मचारीमा ठुलो विभेद गरेको छ। एउटा कर्मचारीलाई तपाईँले हेर्नुभयो भने उसले नियुक्ति लिएको 5 वर्षमा स्वतः एक तह बढो हुन्छ, तर हाम्रा शिक्षकहरू 20औं वर्ष एउटै तहमा काम गरिरहन बाध्य छन् र शिक्षा क्षेत्रमा देखिएको यो चाहिँ विषम खाडल पूर्ति गर्न र विभिन्न थरीमा ग्रेडिङ गरिएका शिक्षकहरूमा म शिक्षक हुँ, एउटा चाहिँ शिक्षक मात्रै एउटै श्रेणी कायम गर्नका लागि र चाहिँ समग्र शिक्षा प्रणालीमा सुधार गर्नका लागि गरिएको यो आन्दोलन हो र यसबाट नै हामी माग पूरा गर्छौँ र तपाईँले हाम्रो नारा पनि चाहिँ सुनिहाल्नु भएको छ कि यो आन्दोलनबाट हामी जितिन्छ कि सडकमै बितिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग पनि छ, नारा पनि छ। नमस्कार। यो आन्दोलनको अर्को महत्त्वपूर्ण पाटो के हो भने हामीले त यो शिक्षा नीति बनाउने कुरा जुन छ नि, यो त राज्यको दायित्व हो, तर हामी शिक्षकहरूले हामीलाई सञ्चालन गर्ने नीति तिमीहरूले बनाइदेऊ भनेर हामी सडकमा उत्रिनु परेको छ। यसमा यो जबसम्म यो शिक्षा ऐन आउँदैन तबसम्म हाम्रा अभिभावकहरू पनि पीडित छन्, हाम्रा विद्यार्थीहरू पनि पीडित छन्, हामी शिक्षकहरू पनि पीडित छौँ। त्यस कारणले समग्र विद्यार्थी अभिभावक र शिक्षकहरूका लागि यो शिक्षा ऐन ल्याइदेऊ भन्ने कुरा नै हो। र संविधानले पनि 72 सालमा संविधान आएको छ, 3 वर्षभित्र नयाँ ऐन ल्याउनु पर्ने बाध्यकारी अवस्था हो, तर सरकारले संविधान समेत मिचेर यो ऐन ल्याउने काम गरिरहेको छैन। र सरकारले के गर्यो भने शिक्षकहरूलाई मानमर्दन गर्ने काम गर्यो, हाम्रा विद्यार्थीहरूको समेत मानमर्दन गर्ने काम गर्यो। यिनीहरू जब आन्दोलनमा आउँदैछन् भन्ने बित्तिकै हतार हतार संसद अधिवेशन बन्द गर्ने काम गर्यो। त्यो असाध्यै खेदजनक छ। सरकारले कुनै पनि हालतमा शिक्षा ऐन ल्याउन पर्यो। कतिपय कुरा के छ भन्नुहुन्छ भने फेरि शिक्षा नियमावलीबाट पनि हाम्रा मागहरू सम्बोधन हुने अवस्था छ। त्यो नियमावली संशोधन गर्नका लागि यो संसद चाहिँदैन र कति गम्भीर विषयमा सरकारले अध्यादेश ल्याएको छ हैन, जुन कुरा संसदमै फेस गर्नुपर्ने थियो। तर यो शिक्षा ऐन यदि सकिन्न त्यसरी ल्याउनु भने अध्यादेशबाट पनि ल्याएर हाम्रा मागहरू पुरा गर्न पर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो विगतमा भएका सम्झौता सरकारले जुन सम्झौता गर्यो त्यो सम्झौतालाई त्यतिकै खाली एउटा खोस्टाको पानामा त्यतिकै राखिदिएको छ, त्यसलाई लागू गर्न सकेको छैन। नेपालमा 2019 सालमा संविधान जारी भएर त्यसअनुसारको पञ्चायतकालीन चाहिँ ऐन 2028 मा आएको हो। त्यसपछि 47 सालको संविधान बन्यो, 63 सालको संविधान बन्यो, अनि 72 सालको संविधान बन्यो। एउटा संविधान देशको एउटा मूल कानुन त 4 चोटि फेरिसक्यो भने
त्यो पञ्चायतकालीन अवस्थामा लागू भएको शिक्षा अहिलेसम्म 53 वर्षसम्म त्यही शिक्षा चाहिँ ऐन लागू भइरहेको छ। संविधान 4-4चोटि फेरिँदा एउटा शिक्षा ऐन फेर्न नसक्ने यो सरकारको रवैया के हो? चाहेको भए हामीले एससी परीक्षाहरू रोक्न सक्थ्यौँ, तर विद्यार्थी 1 वर्षको पढाइ रोक्नु हुन्न भन्ने हामीमा एउटा जिम्मेवारी छ। अनि वार्षिक परीक्षा रोक्नु हुने जिम्मेवारी छ। त्यो अनुसार हामी जिम्मेवार भएर आइरहेका छौँ, तर सरकार गरी जिम्मेवार भएर हिँडिरहेको छ। यो चाहिँ यदि भएन भने राम्रो गर्ने मान्छेलाई नराम्रो गर्दै जाने हो भने त्यो सरकार नै चाहिँ असफल हुने अथवा चाहिँ समस्याहरू आउन सक्छ। हामी यसमा एकदम जिम्मेवार छौँ र एससीको अहिले हामी परीक्षा सक्यौँ, तर यो हाम्रो आन्दोलन माग पुरा भएन भने सम्बोधन भएन भने हामी एससीको कपी परीक्षण गर्दैनौँ। वार्षिक परीक्षाका चाहिँ कपी परीक्षण पनि रोकेर आएका छौँ र हामी पुरानो गरेको कामलाई सक्यौँ। हामी पर्खँदै आयौँ, तर अहिलेसम्म चाहिँ विद्यार्थीलाई धोका दिनुहुन्न भनेर हामीले एससी परीक्षा गऱ्यौँ, तर एससीको चाहिँ कपी परीक्षण चाहिँ गर्दैनौँ। होइन, खिचिट्युरी सरकारले गरेछ, अब हामीले फेरि सरकारलाई खिचिट्युरी गर्ने बेला आएको छ। यत्रो शिक्षकहरूले आन्दोलन गर्दै गर्दा सरकारले खिचिट्युरी गर्छ भने भोलि बिहान सरकार नै अप्ठ्यारोमा पर्न सक्ने स्थिति हुन्छ। सम्पूर्ण देशका शिक्षकहरूलाई नै गुरुहरूलाई नै ह्याप्यो भने त्यसको परिणाम चाहिँ सरकार आफैले बेहोर्नुपर्छ। नेपालको शिक्षा क्षेत्रमा विभिन्न खालका समस्याहरू छन् भन्ने सामान्य कुरा पनि सरकारले किन बुझ्न सक्दैन? शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था किन आयो? किन शिक्षक मैत्री तथा अहिलेको आवश्यकता अनुसारका कानुनहरू निर्माण गर्न सरकार किन पछि हटिरहेको? यो विषयमा सरकारले गम्भीर भएर सोच्नुपर्ने अवस्था देखिन्छ। शिक्षा क्षेत्र शिक्षकहरूको अधिकारको लागि मात्र नभई समग्र शिक्षा प्रणालीलाई सुधार गर्नका लागि भन्दै शिक्षकहरू आन्दोलित भएको बताउँछन्। यस्तो अवस्थामा सरकारले चाँडोभन्दा चाँडो शिक्षकहरूको माग सम्बोधन गर्न तत्पर हुनुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ। अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट समाज महासंघ आईएफआरसीले नेपाल रेड क्रस सोसाइटीका सभापति 5 जना पदाधिकारीलाई बर्खास्त गरेको छ। आईएफआरसीले रेड क्रसको अन्तर्राष्ट्रिय मान्यता विपरीत काम गरेको भन्दै रेड क्रसका सभापति सूर्य दर्शन प्रसाद नेपाल सहितका 5 पदाधिकारीलाई बर्खास्त गरेको हो। कारबाहीमा पर्नेमा महामन्त्री भूपतिलाल श्रेष्ठ, कोषाध्यक्ष विनोद कुमार बस्नेत, उपमहामन्त्री मनोज कुमार थापा र सदस्य नारायण तिमल सिन्हा हुनुहुन्छ। उनीहरूलाई आगामी दिनमा हुने निर्वाचनमा समेत भाग लिन नपाउने गरी प्रतिबन्ध लगाइएको आईएफआरसीले जनाएको छ। रेड क्रसको निष्पक्षता र स्वतन्त्रता जस्ता अन्तर्राष्ट्रिय मान्यताहरू उल्लङ्घन गरेको भन्दै यी पदाधिकारीहरूलाई पदबाट बर्खास्त गरिएको जनाइएको छ। गत निर्वाचनमा यी 5 पदाधिकारीले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीच गठबन्धन गरी भागभण्डा गर्ने समझदारी गरेका थिए। आईएफआरसीले अन्य पदाधिकारीको विषयमा समेत छानबिन गरिरहेको जनाएको छ। कानून, न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन सामान्य संशोधन सहित प्रतिवेदनको रूपमा सर्वसम्मतिले पारित गरेको छ। बिहीबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले समितिको मस्यौदा प्रतिवेदन सामान्य संशोधन सहित समितिको प्रतिवेदनको रूपमा सर्वसम्मतिले पारित गरेको हो। साथै समितिले चैत 15 गते काठमाडौँको तेनकुनेमा भएको हिंसात्मक घटनामा 2 जनाको मृत्यु भएको भन्दै यसबारे जानकारी लिन गृहमन्त्री रमेश लेखकलाई बोलाउने निर्णय पनि गरेको छ। सम्मत 2081 साल चैत्र 15 गते काठमाडौँ तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनको क्रममा नेपाली नागरिक 2 जनाको मृत्यु, दर्जनौं संख्यामा घाइते, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला तथा आइप्याड लगायतको जलाइएको तथा अन्य विभिन्न व्यक्ति र संस्थाको निजी सम्पत्ति क्षति भएको एवं विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा भएको आगजनी, तोडफोड लगायतका गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मौलिक अधिकार, मानवाधिकार धारा 25 मा रहेको सम्पत्तिको हक एवं मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत गम्भीर आघात पुग्न गएको देखिएको सन्दर्भमा मान्य गृहमन्त्रीज्यूलाई समितिको आगामी बैठकमा आमन्त्रण गरी उक्त घटनाबारे थप छलफल गर्ने निर्णय भयो। समितिको आगामी बैठकमा यो घटनाबारे थप छलफल गर्ने पनि बताउनुभयो। सामाजिक परिचालिका केन्द्रीय समन्वयन समितिले मुलुकभर कार्यरत सामाजिक परिचालिकाको श्रेणी र
पारिश्रमिकमा एकरूपता कायम गर्नुपर्ने माग राखेको छ। बिहीबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा केन्द्रीय समन्वयन समितिकी संयोजक कविता थापा सोडारीले विगत 23 वर्षदेखि आफ्नो ऊर्जाशील समय सरकारको जिम्मेवार निकायमा व्यतीत गरेकोले उनीहरूलाई योगदान बापतको रकम समेत दिनुपर्ने माग गर्नुभयो। आफ्नो जीवनको ऊर्जाशील समय र शक्ति व्यतीत गरी विगत 23 वर्षदेखि सरकारको जिम्मेवार निकायमा सेवा गरेको हुँदा उमेर पुगेका तर सेवामा फर्कन नचाहनेहरूका लागि हालसम्मको योगदान बाबत रकम दिनुपर्ने, हाल सामाजिक परिचालिकाहरूको कार्यरत अवस्था श्रेणी र पारिश्रमिकतामा एकरूपता नभएकाले कार्यविधि बनाई साबिकको स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालकहरू छन् जो पाँचौं, छैटौं र सातौं वरिष्ठ सामाजिक परिचालक पद श्रेणी कायम गरिएको छ। उनीहरूलाई महिला विकास कार्यक्रममा हामीले पनि त्यो अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको निर्देशिका बमोजिम नियुक्त भएका सामाजिक परिचालिकाहरूलाई सोही सरह कायम गरी विभेदको अन्त्य गरिनुपर्ने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तले तत्कालीन गाविसहरू गाउँपालिका वा नगरपालिकामा मिलिसकेपछि सामाजिक परिचालकहरूको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको बताउनुभयो। उहाँले आवश्यकता अनुसार कर्मचारी राख्ने नराख्ने पूर्ण अधिकार स्थानीय तहमा रहेको उल्लेख गर्दै संघीय सरकारले केही गर्न नमिल्ने बताउनुभयो। गाविसहरू नगरपालिका वा गाउँपालिकामा मिलिसकेपछि उहाँहरूलाई पनि सम्बन्धित पालिकाले व्यवस्थापन गर्ने भन्नेसम्मको पत्र चाहिँ गएको हो। त्योभन्दा पछाडिका विषयहरूको सन्दर्भमा अब अहिले पालिकाहरूको लागि प्रदेशले कानुन बनाइदिने, कर्मचारीहरू कसरी नियुक्त गर्ने, त्यो पत्र मलाई उपलब्ध छैन। अहिले म्याडमले भनेअनुसार मात्रै भनेको छु मैले, मिति होला त्यहाँ हेरेर यकिन गर्न सकिन्छ हजुर, मसँग छैन त्यो। त्यसरी गइसकेपछि अब सम्बन्धित पालिकाको लागि कानुन कसले बनाउँछ त भन्दाखेरि त्यो कानुन बनाउने जिम्मेवारी प्रदेश त्यहाँ पत्रमा होला हजुर, 75 भदौ कति भन्दै हुनुहुन्छ म्याडमले। अब त्यो कानुन बनाएर कर्मचारीहरू राख्ने नराख्ने यी सबै विषयहरू सम्बन्धित पालिकाको विषय भएको हुँदाखेरि यसमा संघीय मामिला मन्त्रालयले थप केही गरिरहनु पर्ने जस्तो मैले देख्दिनँ अहिलेको कार्यक्षेत्रको हिसाबले पनि, किनभने छुट्टै सरकार हो, स्थानीय सरकारको रूपमा रहेको छ पालिका, त्यसको लागि कानुन बनाइदिने प्रदेशले भनेर संविधानमा लेखेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव आभा श्रेष्ठले सामाजिक परिचालन कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहमा नै रहेकाले स्थानीय तहले आफ्नो आवश्यकता र स्रोतको उपलब्धताको आधारमा सामाजिक परिचालिकाको व्यवस्थापन गर्ने बताउनुभयो। सामाजिक परिचालक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा रहेको भन्ने सामान्य प्रशासन मन्त्रालयबाट निर्णय आएको कारण केन्द्रबाट थप केही व्यवस्था नभएको उहाँको जिकिर छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट महिला तथा बालबालिका कार्यालयले सम्पादन गर्दै आएका सामाजिक परिचालन कार्यक्रम सञ्चालन गर्ने भन्ने जिम्मेवारी स्थानीय तहमा नै रहेकाले स्थानीय तहको आफ्नो आवश्यकता र स्रोतको उपलब्धताको आधारमा सामाजिक परिचालिका परिचालन कार्यक्रम गर्ने निर्णय गरेको छ। साथै विगतमा अनुभव प्राप्त महिला जागृति कार्यक्रममा सामाजिक परिचालिकालाई प्राथमिकता दिई काममा लगाउन सकिने र यस बमोजिम सामाजिक परिचालिका राखेमा त्यसको सम्पूर्ण खर्च सम्बन्धित स्थानीय तहले विरोधी भनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय माननीय मन्त्री स्तरबाट मिति 75/4/3 मा निर्णय भएको थियो। थप नीतिगत निर्णय गर्नुपर्ने अवस्था नदेखेकोले भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 2075/11/3 को निर्णय प्राप्त भएको थियो। बैठकमा अधिकांश सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लाचार भएको कारण सामाजिक परिचालकहरूले दुःख पाएको धारणा राखेका थिए। आफैले पत्र लेखेर आफैले कार्यान्वयन गर्न नसकेको कारण मन्त्रालयको औचित्यमाथि नै प्रश्न समेत उठाएका छन्। सांसदहरूले 10औं राष्ट्रिय खेलकुदको आयोजनामा युवा तथा खेलकुद मन्त्रालयले ढिला सस्ती गरेको भन्दै छिट्टै आयोजना गर्न दबाव दिएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहीबार बसेको बैठकमा समितिका अधिकांश सांसदले खेलाड़ीहरूले प्रतिरक्षा गरिरहेको 10औं राष्ट्रिय खेलकुद छिट्टै आयोजना गर्न दबाव दिएका हुन्। खेलकुद आयोजनामा ढिला सस्ती गरेको भन्दै समितिले बिहीबार खेलकुद मन्त्री तेजलाल चौधरी,
राष्ट्रिय खेलकुद परिषदका ध्रुव आचार्य र सदस्य सचिव टङ्कलाल खेसिङलाई बोलाएको थियो। उक्त बैठकमा समितिका सदस्य तथा सांसदहरूले समयमा खेलकुद आयोजना गर्न आग्रह गरे। राष्ट्रिय खेलकुद परिषदले आफ्नो काम अगाडि बढाउँदा पनि मन्त्रालय चाहिँ जवाबदेही नबन्ने जस्ता धेरै कुराहरू चाहिँ गर्दै गर्दाखेरि म 10 महिना काम गर्दाखेरि अलिकति काम चाहिँ सकेको गर्ने कोसिस गरेको कुरा तपाईँहरूले चाहिँ सुनिरहनु भएको जस्तो मलाई लाग्छ। त्यसकारण विशेष मेरो आग्रह चाहिँ अब राजनीतिक क्षेत्रबाट गएको अभिभावक चाहिँ मन्त्रालयको मन्त्री नै हुने भएको हुनाले मन्त्रीज्यूले यसलाई व्यवस्थापन गर्ने तर्फमा चाहिँ अलिक तदारुकताका साथ अगाडि जानैपर्छ भन्ने कुरा पनि म स्ट्रेस दिन चाहन्छु। यो राष्ट्रिय खेलकुदलाई सम्पन्न गर्नका लागि टुर्नामेन्ट सम्पन्न गर्नका लागि मसँग यी कुराहरू छन्। अब मेरो योजना यो है भनेर तपाईँले अहोरात्र भन्छौँ नि हामी, एउटा शब्द हो अहोरात्र खट्नुपर्ने हुन्छ। बजेटको कुरा अलिकता मात्रै कन्फर्म भयो भन्ने कुरा छ नि। अनि एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग समन्वय त भइरहेकै होला। समन्वय बिना त त्यो 25% होइन तपाईँले भन्नुभयो, 25% त आइसक्यो चिठपत्र। अब समितिले अहिले माननीय सभापतिजीले त्यो कुरा राख्नुहुन्छ नै। अन्तिममा अझै समितिकै तर्फबाट हामीले युवा तथा खेलकुद यो कामको क्षेत्र हेर्ने गरी हामीले उपसमिति बनाएका छौँ। अरू मन्त्रालय हेर्ने गरी पनि हामीले समन्वय गर्ने आदिमा उपसमिति बनेको छ। हाम्रो माननीय डिगबहादुर लिम्बू जो त्यो कामकै क्षेत्रको त्यो विभागीय हिसाबले पूर्व जिम्मेवारीमा नै हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा हाम्रो उपसमिति छ। आज पनि आएर बजेटका सन्दर्भमा टुङ्गो नलागेको कुराले मङ्सिरको महिना पहिलोचोटि तोकेको जुन समय थियो त्यहाँबाट आज 7 महिना हामी जेठको महिना गर्ने भन्दै गर्दा 7 महिना पछाडि धकेलिँदा पनि हामीले पूर्ण तयारी नगर्ने। अब हामी राष्ट्रिय खेलकुदसँग चाहिँ आम युवाहरू आकर्षित छन्, जसको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा जाउँला भन्ने उनीहरूले बाटो खोजिराखेका छन् युवाहरूले। अनि हामी यसलाई चाहिँ राष्ट्रिय खेलकुदलाई नै पर सारेर यो गर्न सक्दैनौँ मन्त्रीज्यू। जेठको 3 देखि 10 खेलकुदको मिति तोकेका छौँ र त्यसको हुने कुराको सुनिश्चितता छैन। मिति त तोकिएको छ तर व्यवस्थापकीय हिसाबले हेर्दाखेरि हुने कुराको सुनिश्चितता छैन भन्ने मैले थिम त्यही बुझेँ। अहिले यहाँ सुन्दै गर्दाखेरिमा हामी अघिल्लो पटक बैठक बस्दाखेरि पनि अब करिब कुरा यस्तै थिए र पछि अर्थ मन्त्रालयबाट आउनुभएको प्रतिनिधि बोल्नु हुँदा अलि विषय क्लियर पनि भएको थियो र यो अलि आश लाग्दो भएको थियो फेरि। र त्यो हुन्छ 3 दिनमा 2 दिनमा खेलकुद मन्त्रालयबाट डकुमेन्ट पठाएको भोलिपल्ट हामी त्यो गर्छौँ भनेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको थियो। 2 तिहाईको सरकार र खेलकुद जगत क्षेत्रमा यसरी बजेटको विनियोजन गरेर सरकारको लापरवाही देखिन्छ र यसले के हो भने अहिले नेपाली जनतामा पोलिटिकल पार्टीहरूमाथि जुन प्रकारको नेपाली जनताको वितृष्णा पैदा भएको छ यस्तै क्रियाकलापले हो। र यो क्रियाकलापलाई सुधार गर्नको लागि बजेट छुटिएको छ र अर्थ मन्त्रालयले 25% कहिले बजेट कटा गर्ने, मान्य मन्त्रीज्यूहरूको बजेट नभएको अभावमा सार्दै जाने, यसले के जनतामा सन्देश जान्छ र खास गरी अहिले देशमा युवाहरू यस्तै क्रियाकलापले असन्तुष्टि जाहिर गरेको छ। पटक पटक खेलकुद आयोजनाबारे अन्योलता सृजना गरेर मन्त्रालयमा हराउन नहुने सांसदहरूको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका संसारकै वायु प्रदूषित सहर भएको छ। स्विजरल्यान्डको AQ एयरका अनुसार यो हप्ता काठमाडौँको एयर क्वालिटी इन्डेक्स खतराको स्तरमा पुगेको छ। आखिर के कारणले देशको राजधानी संसारकै प्रदूषित हुन पुग्यो? विगत केही दिनदेखि काठमाडौँ सहर विश्वकै सबैभन्दा धेरै वायु प्रदूषित भएको सहरको 1 नम्बरमा छ, जसले गर्दा यहाँको जनजीवन नराम्ररी प्रभावित हुन पुगेको छ। खासमा यस्तो वायु प्रदूषित हुनुको कारण के हो? यसलाई न्यूनीकरण गर्न सम्बन्धित निकायले के कस्ता कदमहरू चालेको छ? झन्डै 1 सातादेखि काठमाडौँ उपत्यका संसारकै वायु प्रदूषित सहरको सूचीमा पहिलो नम्बरसम्म पुग्यो। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था
आइक्यू एयरका अनुसार प्रदूषणको स्तर 342 सम्म पुगेर काठमाडौँ उपत्यकाले यो अनावश्यक र घातक कीर्तिमान राखेको हो। उच्च वायु प्रदूषणले गर्दा उपत्यकाको जनजीवन नराम्ररी प्रभावित बनेको छ। मान्छेको पपुलेसन पनि बढिरहेको छ, त्यस कारणले गर्दा अब धुवा धुलो एकदमै बढिरहेको छ। अब भिजन तपाईँको अलिकति टाढापट्टि हेर्नु पऱ्यो भने हामीले देख्नै सकिँदैन होइन। अब प्रदूषणले गर्दाखेरि चाहिँ मेन इफेक्ट चाहिँ हामीलाई परेको भनेको चाहिँ एकदमै आँखाहरू पोल्ने होइन। अब चस्मै नलाउने मान्छेले पनि चस्मा लाउनु पर्ने बेला आइसकेको छ। अनि अब ठाउँ ठाउँमा राखेको यो पोल्युसन मिटरहरू पनि काम पनि गर्दैन। चोक चोकमा हामीले देख्न सक्छौँ, यता कता चाहिँ थाहा भएन होइन। अब यो हामी यस्तो बाटोमा हिँड्दाखेरि धुलो धुवाले आँखा पोल्ने, टाउको दुख्ने, चक्कर लाग्ने भइरहेछ। एकदम स्वास्थ्यलाई एकदमै अप्ठ्यारो परिरहेछ, सास गर्न गाह्रो हुने भइरहेछ। बच्चालाई पनि त्यस्तै अनि घरमा रुगा लाग्ने, रुगा खोकी लाग्ने, खोकी लागेपछि निकै नहुने, एकदम गाह्रो छ बाहिर हिँड्नलाई। अब यो वायु प्रदूषणले चाहिँ अब हामी एकजना मात्र सबैलाई असर गरिरहेको छ। सबैको आँखा पोल्ने, सास लिन गाह्रो हुने। अब हेर्नुहोस् न, यस्तोले गर्दा घरबाट बाहिर निस्किनै मन लाग्दैन। घरबाट बाहिर निस्किने बित्तिकै आँखा पोल्ने समस्या हुन्छ। अब सधैँ मान्छे भित्र बसेर पनि त हुँदैन नि, सबैको मान्छेको काम हुन्छ। अफिस त सबैले भ्याउनु पर्यो। अब अफिस जाने के अरे यस्तो प्रदूषण छ, बाहिर निस्केर यो हामीले पारि डाँडा पनि हेर्न सक्दैनौँ। हामीले यतापट्टि हेर्दा डाँडा पनि हेर्न सक्दैनौँ। यो एकदम यो स्वास्थ्यलाई नै एकदम ह्याम्पर गरिरहेछ, मान्छेको डेली लाइफ नै ह्याम्पर भइरहेछ यसले गर्दा चाहिँ। हिउँदे ऋतु सकिएसँगै उपत्यकामा फेरि वायु प्रदूषणको दर उच्च तहमा पुगेको हो। यस्तो हुनुका प्रमुख कारण डढेलो, पुराना र थोत्रा सवारी साधनले फाल्ने धुवा, औद्योगिक कल कारखाना र इट्टा भट्टाबाट निस्कने धुलो धुवा नै हुन्। विडम्बना, भदौ असोजपछि आकाशे पानी पर्याप्त पर्न सकेको छैन। यो सबै वायु प्रदूषणकै असर हो। जमिनमा तुवालो लागेर नजिकैको ठाउँ देख्न नै मुस्किल छ। स्वास्थ्यमा आँखा पोल्ने, टाउको दुख्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्या देखा परेका छन्। आम स्वास्थ्यसँग मानव स्वास्थ्यसँग पनि विशेष गरी कमजोर स्वास्थ्य भएका मान्छेसँग बढी सरोकार राख्ने र यो मानव स्वास्थ्य मात्रै नभनेर चाहिँ समग्र जीव जन्तु, वनस्पति र पारिस्थितिकीय प्रणालीसँग पनि ग्लोबल वार्मिङसँगदेखि लिएर हरेक रोगहरूसँग पनि यो वातावरण सफा छ भने रोगको सङ्क्रमण पनि कम हुन्छ, अन्य जोखिम पनि कम हुन्छ भने यो समग्र मानव स्वास्थ्यसँग स्वास्थ्य जोखिमसँग पनि जोडिएको विषय भएको हुनाले यो चाहिँ सबैभन्दा बहुमूल्य विषय हो। प्रत्येक नागरिकलाई स्वस्थ वातावरणमा बाँच्न पाउने हक छ, तर विश्वकै प्रदूषित सहर काठमाडौँ उपत्यकाको र समग्र नेपालको वायु प्रदूषण नियन्त्रण गर्न के गर्नुपर्ने हो, कस्तो रणनीति अवलम्बन गर्नु पर्थ्यो, सरकारवाला निकायको कुनै ठोस पहल कदमी र योजना छैन। त्यसलाई प्राथमिकतामा राख्न नसक्यो। यो विषयको गम्भीरतालाई बुझेर यसमा चाहिँ लगानी गर्नुपर्छ सिरियसली भनेर त्यो सिरियसनेस नै हेरेन होइन। अन्य विषयहरू, राजनीतिक विषय होला, अन्य मुद्दाहरूमा ध्यान गयो सरकारको, यस विषयमा ध्यान गएन। जबकि यो एउटा प्रमुख चुनौती हो होइन। इभन हाम्रो जनस्वास्थ्यको हिसाबले हेर्ने हो भने त हरेक वर्ष 48,000 भन्दा बढीको मृत्यु वायु प्रदूषणको कारणले भइरहेछ भनेर भनिएको छ भने 48,000 भने त ठुलो नम्बर हो नि त होइन। त्यसमा सिरियसली लाग्नुपर्ने हो। एक, वातावरण प्रदूषण आम मानव समुदायकै साझा समस्या भएकोले सर्वसाधारण पनि सचेत हुनुपर्दछ। यसका लागि वातावरण प्रदूषणले निम्त्याउने सङ्कटको गम्भीरतालाई ध्यानमा राख्दै दिगो समाधानका उपायहरू सोच्नु अपरिहार्य छ। वायु प्रदूषण मानव प्राणीको लागि मात्र नभई सम्पूर्ण सजीव प्राणीको लागि एक साझा समस्या हो। हामी पानी नपी केही समय बाँच्न सक्छौँ, तर स्वच्छ हावा बिना हामी बाँच्न सक्दैनौँ। त्यसकारण सम्बन्धित सरकारवाला निकायले वायु प्रदूषणलाई न्यूनीकरण गर्न गम्भीर भएर लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा मिलन थापाको साथमा निशान थापा। उपत्यकामा वायु प्रदूषण बढेपछि सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित
सचेत देशको सोचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। एक्युआई मापन अनुसार 0 देखि 50 सम्म सोच, 51 देखि 100 सम्म सामान्य, 100 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्यधिक अस्वस्थकर, 301 भन्दा माथि खतरनाक मानिन्छ। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। वायु प्रदूषणको कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदयरोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूह पनि बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दीर्घ रोगीलाई विशेष सतर्कता अपनाउन भनिएको छ। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन र अत्यधिक प्रदूषण भएका क्षेत्रमा नजान सर्वसाधारणमा अनुरोध गरेको छ। यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण गर्न सबैले आफ्नो क्षेत्रबाट पहल गर्न, स्वास्थ्यमा विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। गर्मी मौसम बढ्दै जाँदा बढ्दो वन डढेलो, सडक निर्माण, औद्योगिक क्रियाकलाप लगायत कारणले वायु प्रदूषणको स्तर उच्च हुँदै गएको प्राधिकरणले जनाएको छ। यसै सन्दर्भमा जनतासँगै उद्योग, व्यवसाय, निर्माण सम्बन्धी काम गरिरहेका निकायलाई वायु प्रदूषण न्यूनीकरणको लागि आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। प्राधिकरणले सम्बन्धित निकायलाई वायु प्रदूषण मापन गरी तत्काल सुधारको उपाय अपनाउन सरकार मार्फत निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा प्रवेश गराइएको छ। नगर प्रहरीले कार्यकक्षको ढोकामा लगाएको उपमेयर सुनिता डंगोलको नेतृत्वमा कर्मचारीहरूले ताला फोडेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिहिबार कार्यकक्षमा प्रवेश गराइएको हो। मेयर बालेन्द्र शाह अनुपस्थित कार्यपालिका बैठकबाट गुरागाईलाई प्रवेश गराउने निर्णय गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने बैठकको नेतृत्व उपमेयर सुनिता डंगोलले गर्नुभएको हो। गुरागाई कार्यालय जाने चर्चा बेस नगर प्रहरीले बिहिबार बिहान कार्यकक्षमा ताला लगाएको थियो। गुरागाई 2081 पुस 14 गतेदेखि निलम्बनमा हुनुहुन्थ्यो। काठमाडौँ टावर 12 तलाको बनाउने भने पनि 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो। महानगरले गुरागाईमाथि छानबिन गर्न यसअघि 3 समिति बनाएको थियो, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन निर्देशन दिँदै आएको थियो। 3.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा महानगरका कर्मचारीहरू तलब पाउनबाट वञ्चित भएका थिए। गुरागाई कार्यालय प्रवेश गर्न खोज्दा नगर प्रहरी र कर्मचारी बेस तनाव उत्पन्न भएको थियो। कर्मचारी र जनप्रतिनिधिले घेरामा राखेर गुरागाईलाई कार्यकक्षतिर लगेका हुन्। वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश ढकालले राष्ट्रिय निर्धारित योगदानमा सरकारले लिएका लक्ष्यहरू दात्री निकायबाट प्रभावित हुने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित यातायात डिकार्बोनाइजेसन सम्बन्धी छलफलमा उहाँले मुलुकको वास्तविक धरातलमा रहेर जलवायु परिवर्तनको बहस गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले जलवायु लचिलो यातायात प्रणाली सुनिश्चित गर्न यातायात डिकार्बोनाइजेसनको लागि दात्री निकायबाट प्रभावित नभई आफ्नो क्षमता र छिमेकी मुलुकको रणनीतिलाई आधार बनाउनु पर्ने तर्क गर्नुभयो। उहाँले धेरै कार्बन उत्सर्जन गर्ने पहिलो र तेस्रो मुलुकहरू हाम्रा छिमेकी भएकाले उनीहरूले लिने लक्ष्यलाई नै नेपालले आधार बनाउनु पर्नेमा जोड दिनुभयो। हाम्रो छिमेकी राष्ट्रहरूको बेसलाइनमा हाम्रा स्ट्राटेजीहरू बनाउनु पर्यो साथीहरु। किन भन्नुहुन्छ भने मैले एउटा मात्रै आधार भन्छु। सन् 1804 मा पृथ्वीको पपुलेसन 1 अरब थियो। 1927 मा 123 वर्षपछि 2 अरब भयो। 1960 अर्को 43 वर्षपछि 3 अरब भयो। 1977 अर्को 14 वर्षपछि 4 अरब भयो। अनि हरेक 13 वर्ष 12 वर्ष र पछिल्लो 2008 बाट 22 मा 11 वर्षमा 8 अरब पुगेर अहिले हामी 8 अरब प्लस पृथ्वीको पपुलेसन छ। भारत र चीनको पपुलेसन 1.5 अरब 1.5 अरब 3 अरब छ। विश्वको लार्जेस्ट पपुलेटेड एरियाको बीचमा हामी छौं। कार्बन इमिसन उनीहरूले गरिरहेछन्, तपाई हामी 100% न्युट्रल आज हुँदाखेरि पनि कुनै मिनिङ राख्दैन। त्यसो हुँदा भारत र इन्डिया कस्तो स्ट्र्याटेजी लिन्छन् त्यसको आधारमा नेपालले अब स्ट्र्याटेजी बनाउनु पर्छ।
राजस्वको वैकल्पिक स्रोत व्यवस्था नगरी हचुवाको भरमा विद्युतीय सवारीको प्रयोग विस्तार र यातायातको डेकार्बोनाइजेसनको नाममा धेरै महत्वाकांक्षी मात्रै कुरा गर्नु गलत हुने प्रमुख ठकालको तर्क थियो। यातायात डेकार्बोनाइजेसनको लागि विद्युतीय सवारी साधन बिक्री वितरण तथा प्रयोगलाई बढाउने, यातायात पूर्वाधार परियोजना विस्तार, प्रमुख राजमार्गहरूमा सन् 2023 सम्म पूर्व चेतावनी प्रणाली लागू गर्ने जस्ता लक्ष्यलाई उहाँले तरातल बाहिरको महत्वाकांक्षी भने टिप्पणी गर्नुभएको छ। मिथिला अञ्चलको महापर्व चैती छठको अवसरमा जनकपुर धामका प्रमुख सरोवरहरूमा बिहानैदेखि भक्तजनहरूको भेट लागेको छ। 4 दिने छठ महापर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ्य अर्पण गर्ने र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिने परम्परा छ। छठ पर्वलाई मध्यनजर गर्दै जनकपुर धामका गंगा सागर और गज्जा सागर लगायतका पोखरीहरूलाई विशेष रूपमा सजाइएको छ। भक्तजनहरू केरा, बुचव्वा, ठकुवा, नरिवल, उखो, मुला लगायत विभिन्न फलफूल लिएर सूर्यलाई अर्घ्य अर्पण गर्ने गर्दछन्। छठको पूजा पोखरी तथा नदीमा मात्र गरिन्छ। यो पर्व कार्तिक र चैत्र महिनामा गरे वर्षमा 2 पटक जनकपुर धाम क्षेत्रमा मनाइने परम्परा छ। पौराणिक कथा अनुसार आदिकालमा सती अनुसुयाले रोगग्रस्त पतिलाई निको पार्न भगवान सूर्य र षष्ठी देवीको पूजा आराधना गरेको लेख्छ। त्यसैगरी महाभारत कालमा 5 पाण्डवकी पत्नी द्रौपदीले कौरवहरूलाई पराजित गर्न सूर्य देवको उपासना गर्दै छठ पर्व मनाएको भनिएको छ। जनविश्वास अनुसार छठ पर्व मनाउँदा दुःख कलेशबाट मुक्ति पाइने, सन्तान प्राप्ति हुने, चर्मरोग निको हुने तथा पारिवारिक सुख शान्ति कायम रहन्छ। यसकारण श्रद्धालुहरू भक्ति भावपूर्वक यो पर्व मनाउने गर्दछन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजारमा एकल अङ्कको वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा बिहीबार बजारको परिसूचक नेप्से 3.35 अङ्कले बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2703 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 44 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 84 करोडको कारोबार भयो। कुल 93 कम्पनीको मूल्य बढ्दा 151 को घट्यो। व्यापार सेक्टर सबैभन्दा धेरै 1.66% ले घट्यो। विकास बैंक 0.17, फाइनान्स 1.59, होटल तथा पर्यटन 0.12, लगानी 0.03, जीवन बीमा 0.66, उत्पादन 0.98, माइक्रो फाइनान्स 0.37% ले घटे। ग्रीन भेन्चर्सको मूल्य सबैभन्दा धेरै 10% ले बढ्यो। त्यस्तै सुपरमार्केटको 6.95, राधे विद्युतको 4.90, एनएलजी इन्सुरेन्सको 4.63% ले बढ्यो। उपकार लघुवित्तको मूल्य सबैभन्दा धेरै 7.8% ले घट्यो। विन नेपाल लघुवित्तको 6.1 तथा गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको 6.1 र बुटलर्स नेपाल बालाजुको मूल्य 5.8% ले घट्यो। आज धेरै कारोबार भएका 5 कम्पनीमा हिमालयन रेइन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी, एनआरएन इन्फ्रास्ट्रक्चर, हिमालयन पावर पार्टनर र राधे विद्युत क्रमशः अगाडि रहे। अघिल्लो दिन सामान्य घटेको सुनको मूल्यले फेरि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार बिहीबार सुनको भाव हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। अघिल्लो दिनको तुलनामा बिहीबार छापल सुनको मूल्य प्रति तोला 1200 रुपियाँले बढेको छ। यो सँगै बिहीबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,80,300 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अघिल्लो दिन 1,79,100 रुपियाँमा सुनको कारोबार भएको थियो। विभिन्न कारणले अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेकाले मूल्य बढिरहेको बताइएको छ। अन्तर्राष्ट्रिय बजारको भाव अनुसार नै महासंघले नेपालमा सुनको मूल्य समायोजन गर्दै आएको छ। यसैगरी बिहीबार चाँदीको मूल्य भने घटेको छ। महासंघका अनुसार चाँदीको भाव तोलामा 25 रुपियाँले घटेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 1,995 रुपियाँ कायम भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2,020 रुपियाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै वस्तुमा आयात करको घोषणा गरेका छन्। ट्रम्पले मुक्ति दिवस नाम दिँदै नयाँ भन्सार महसुलहरू घोषणा गरेका हुन्। ट्रम्पले घोषणा गरेका नयाँ भन्सार महसुलहरूले विश्वव्यापी व्यापार युद्ध निम्त्याउन सक्ने भन्दै अन्तर्राष्ट्रिय बहस सुरु भएको छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको आयातित सबै वस्तुमाथि 10% भन्सार शुल्क अर्थात् आयकरबाट विश्व व्यापार तरङ्गित भएको छ। केही देशमाथि अमेरिकी व्यापार घाटाको आधारमा अधिक आयात कर लाग्नेछ। ट्रम्पले बेलायती वस्तुमाथि 10%, भारतमाथि 26% भन्सार महसुल लगाउने घोषणा गरे। जस्तालाई तस्तै भन्सार महसुल अर्थात् रेसिप्रोकल भन्सार महसुल भन्दै ट्रम्पले अमेरिका बाहिर उत्पादन हुने कुनै पनि वस्तुलाई छाडेनन्। अमेरिकाले चीनमाथि 34%, युरोपियन युनियनमाथि 20%, दक्षिण कोरियामाथि 25%, जापानमाथि 24%, भियतनाममाथि 46% र ताइवानमाथि 32% भन्सार महसुल लगाएको छ। नेपालका लागि नयाँ भन्सार दर 10% लगाइएको छ। अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनहरूमाथि लगाएको भन्सार महसुलको आधार दर बराबर भन्सार महसुल लगाएको छ। अमेरिकाले विदेशी गाडीहरूमाथि 25% भन्सार महसुल तोकेको छ। यस अघि अमेरिकाले अन्य देशहरूबाट आयात हुने मोटरसाइकलमा मात्र 2.4% भन्सार महसुल लिन्थ्यो। ट्रम्पले नयाँ भन्सार महसुल दर सार्वजनिक गर्दै 50 वर्षसम्म ठगिएको अमेरिका अब मुक्त हुने घोषणा गरे। अमेरिका फर्स्ट नीति लागू भएको ट्रम्पले उद्घोष गरे। भन्सार महसुलबाट बच्न अमेरिकामै उत्पादन गर्नुपर्ने ट्रम्पको नीतिले विश्व व्यापार श्रृङ्खला नै भङ्ग हुन सक्ने विश्लेषण गरिएको छ। ट्रम्पका अनुसार धेरै देशहरू अमेरिकी बजारको फाइदा उठाएर समृद्ध भए तर अमेरिकी सामानका लागि बजार बन्द गरे। अब अमेरिका पनि आफ्नै फाइदाबारे सोच्नेछ। रोजगारी र उद्योगहरू अमेरिका फर्कनेछन्। वाल स्ट्रिट बजारहरू बन्द भएपछि ट्रम्पले व्हाइट हाउसको रोज गार्डनमा क्याबिनेट सदस्यहरूको साथमा भन्सार महसुल घोषणा गरेका हुन्। यस अघि नै ट्रम्पले आफ्नो ट्रुथ सोसल नेटवर्कमा ठूला अक्षरमा अमेरिकामा यो मुक्ति दिवस हो भनेर पोस्ट गरे। आलोचकहरूका अनुसार आयातकर्ताले लागत हस्तान्तरण गर्दा अमेरिकी उपभोक्ताहरूले मात्र यसको भार वहन गर्ने नभई स्वदेश र विदेशमा हानिकारक मन्दीको जोखिम बढाउन सक्छ। ट्रम्पको घोषणा अघि विश्व बजार धेरै दिनदेखि अस्थिर छ भने निशानामा पर्न सक्ने देशहरूले प्रतीकात्मक उपायहरू तयार गरिसकेका छन् तर पनि वार्तालाई प्राथमिकतामा राखेका छन्। युरोपेली संघ EU र क्यानाडा लगायतका प्रमुख अर्थतन्त्रहरूले आर्थिक प्रतिशोध लिने उद्घोष गरेका छन्। यसैबीच अन्य प्रमुख निर्यातकर्ताहरू अमेरिकाको प्रतिरोध गर्न गठबन्धन बनाउने प्रयासमा छन्। चीन, जापान र दक्षिण कोरियाले मुक्त व्यापार सम्झौताको वार्तालाई गति दिएका छन्। मेक्सिकोले सबैभन्दा ठूलो व्यापारिक साझेदार अमेरिकासँगको तनावले आर्थिक वृद्धिको पूर्वानुमानलाई हटाएको छ। EUले अमेरिकी नयाँ भन्सार महसुलको जवाफ अप्रिल महिनाको अन्त्यभित्र दिने भनेको छ। यो दोस्रो विश्वयुद्ध पछिको अन्तर्राष्ट्रिय व्यापारमा आएको सबैभन्दा ठूलो परिवर्तन मानिएको छ। सम्बोधनपछि राष्ट्रपति ट्रम्पले 2 कार्यकारी आदेशमा हस्ताक्षर गरे जस अन्तर्गत पारस्परिक शुल्क कार्यान्वयन गर्ने र चिनिया उत्पादनहरूलाई शुल्क छुट दिने अमेरिकी कानुनी प्रावधानलाई हटाउने विषय समावेश छन्। ट्रम्पको यो घोषणाप्रति विश्वका धेरै नेताहरूले निराशा व्यक्त गर्दै व्यापार युद्ध बढ्ने चिन्ता जनाएका छन्। यसले विश्वका केही देशहरूलाई आर्थिक मन्दीको स्थितिमा पुर्याउन सक्ने विश्लेषण गरिएको छ। अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुद आयोजनाबाट पन्छिन नखोजेको तर अर्थ मन्त्रालयले बजेटमा 25% काटिदिँदा समस्या उत्पन्न भएको
बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा खेलकुद मन्त्री चौधरीले 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नबाट पन्सिन नखोजेको र छुट्याएको 60 करोडमा 25% काटिदिँदा सुनिश्चिततामा केही समस्या भएको बताउनु भएको हो। बजेट पनि खर्च गर्ने र उपलब्धि पनि नहुने अवस्था आउन नदिने गरी काम गर्दा 10औं आयोजनामा ढिलाइ भएको मन्त्री चौधरीको दाबी छ। हामीले अस्तिदेखि नै कमिटीबाट आवश्यक केही कुराहरू भनेर मैले हाम्रो मान्यज्यूलाई उपसमितिका संयोजकलाई पनि उहाँलाई पनि अलिअलि इन्डिकेट गरिराखेकै थियौँ। एउटा 10औं राष्ट्रिय खेलकुदको पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी लगभग सबै तयारी भएको हो। छोटो समयमा अलिकति सोचेअनुसारको काम राम्रो नहोला कि भोलि अब जस्तो पैसा पनि खर्च गर्ने अनि काम पनि उपलब्धि सोचेरको राम्रो उपलब्धि आउन सक्छ। हामीले जे काम गर्यो यो सरकारले उपलब्धि राम्रो होस् हैन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो, राम्रो सबै चिज राम्रो होस् र राम्रो म्यानेजमेन्ट होस् भन्ने मैले चाहेको हो। राखेपो सदस्य सचिव टङ्कलाल घिसिङले 10औं राष्ट्रिय खेलकुद आयोजनामा केही प्राविधिक पक्षमा काम भइरहेकाले आवश्यक प्रक्रिया पनि अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सदस्य सचिव घिसिङले सबै तयारी गरिरहँदा पनि केही प्राविधिक कारणले 10औं राष्ट्रिय खेलकुदको आयोजनामा केही अलमल देखिएको उल्लेख गर्नुभयो। केही कामहरूलाई अलिकति यहाँलाई एउटा कुरा पनि जानकारी गराउँ, केही टेक्निकल प्राविधिक कुराहरूमा पनि केही अलमल थियो नै। 15 गते निर्णय गरेर अगाडि बढिरहँदाखेरि पनि जुन एउटा विषय के थियो भने 25% बजेट रोका थियो अर्थ मन्त्रालयले। यो चाहिँ अर्थ मन्त्रालयले बजेट रोकाको निर्णय चाहिँ माघको 28 गते गरेको थियो। सो सम्बन्धी चिठी मन्त्रालयमा प्राप्त भएर मन्त्रालयले परिषदलाई उपलब्ध भयो मन्त्रालय मार्फत र फाल्गुन 8 गते दिएको फेरि चाहिँ 9 को नम्सलाई दियो। भनेपछि अब हाम्रो पैसा 60 करोडबाट 45 करोडमा आयो। अब 60 करोड हो कि होइन भन्ने विषयमा फेरि हामीले त्यो 60 करोड थप रोक्का बजेट जो फुक्काका निमित्त हामीले अनुरोध गरेर पठाउने काम भयो। कर्णाली प्रदेश सरकारले खेलकुद आयोजनाको लागि बनेका भौतिक पूर्वाधार निर्माण भइसकेपछि त्यसको भुक्तानी गर्ने बजेट नहुँदा केन्द्र सरकारसँग माग गरेको र त्यसको भुक्तानीका लागि आवश्यक प्रक्रिया पनि अगाडि बढाइसकेको सदस्य सचिव घिसिङले बताउनुभयो। अफगानिस्तान अन्डर 19 टोलीले 3 मध्ये पहिलो एकदिने क्रिकेटमा नेपाललाई 123 रनले हराएको छ। मुलपानीमा बिहिबार 31 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 170 रन बनाउँदै अलआउट भयो। नेपालको लागि ओपनर निरज कुमारले 53, सन्तोष यादव र अशोक धामीले समान 24 रन बनाए। कप्तान नरेन भट्ट 13, शिवरेन श्रेष्ठ 11, अमर मिश्र 1, रोशन विश्वकर्मा 4 तथा ओपनर साहिल पटेल 2 र अभिषेक तिवारी 17 रनमा आउट भए। नेपाललाई सस्तैमा समेट्न अफगानिस्तानका वाहिदुल्लाह जादरान, जिया उल्लाह शाहिदी र मेहबूब खानले 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको अफगानिस्तानले 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनाए। अफगानिस्तानका फैसल सिनुजादले 97, खालिद अहमदले 76, बरकत इब्राहिमजेले 35 रन बनाए। नेपाली बलरहरूले उत्कृष्ट पुनरागमन गरेपछि अफगानिस्तानले 97 रन जोड्दा पछिल्ला 8 विकेट गुमाएको हो। नेपालको सन्तोष यादवले 3 तथा अभिषेक तिवारीले 2 विकेट लिए। नेपाल र अफगानिस्तान अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटको तयारीमा छन्। छनौट अघि दुवै टोलीले 3 खेलको 50 ओभरको अभ्यास सिरिज खेलिरहेका हुन्। दोस्रो अभ्यास खेल आइतबार हुनेछ। एसिया छनौट आगामी साता नेपालमा सुरु हुँदैछ। छनौटमा नेपाल र अफगानिस्तान बाहेक हङकङ, युए र ओमान सहभागी हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तीनकुने घटनाका मिथ्या सूचना र अपूरा दृश्यसँगै आरोप प्रत्यारोप र दोषारोपणको श्रृङ्खला जारी। हिंसात्मक गतिविधिको न्यायिक छानबिन पहिलो आवश्यकता।
प्रधानमन्त्री केपी ओलीले गरे थाइल्याण्डका उद्योगी व्यवसायीसँग छलफल लगानी गर्न आह्वान थाई लगानीबाट नेपालले पनि छिट्टै समृद्धि हासिल गर्न सक्ने विश्वास। अन्तर्राष्ट्रिय रेड क्रस IFRCबाट नेपाल रेड क्रस सोसाइटीका सभापति सहित 5 जना पदाधिकारीलाई बर्खास्त आगामी दिनमा हुने निर्वाचनमा भाग लिन नपाउने। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक कानून समितिबाट पारित। तेन्कुनेको घटनाबारे जानकारी लिन गृह मन्त्री रमेश लेखकलाई बोलाउने निर्णय। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर खतरनाक श्रेणीमा, सरकारले गर्यो सतर्कता अपनाउन आग्रह। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अनुरोध। अमेरिकी राष्ट्रपतिले आयात हुने सबै वस्तुमा आयात कर लगाएपछि विश्व नै तरङ्गित। युरोपेली संघ भन्छ विश्व अर्थतन्त्रकै लागि ठूलो धक्का, व्यापार युद्ध बढ्ने चिन्ता। र अर्थ मन्त्रालयले 25% बजेट काटिदिँदा 10औं राष्ट्रिय खेलकुदको आयोजना प्रभावित भएको खेलकुद मन्त्री चौधरीको गुनासो। प्राविधिक कारणले आयोजनामा केही अलमल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।